नमस्कार। केही दिन अगाडि मध्यरातमा मलाई एउटा फोन आयो, मेरो मुटुको पेसेन्ट, उहाँ कोभिड रिसेन्टली पोजिटिभ देखिया थियो। उहाँको कन्डिसन एकदम ठिक थियो, तर उहाँले डाक्टर साहब मेरो अक्सिजन 92 मात्रै छ, म हस्पिटल जान लागेँ भनेर। मैले ठिक छ, अब डायबिटिज, हार्टको एन्जियोप्लास्टी भएको, हार्ट एट्याक भएर, अनि एज पनि बढी, ओबेसिटी पनि थियो, अब रिस्क हुनसक्छ भनेर हुन्छ जानुहोस्। तर हस्पिटल जाँदाखेरि उहाँको अक्सिजन सेचुरेसन नर्मल थियो, भन्नाले 97 जति थियो, तर उहाँले घरमा नाप्दा 92 आयो। अनि त्यसको कारणले उहाँलाई मध्यरातमा अब टेन्सन पनि भयो होला, जानुभयो, तर सबै नर्मल रहेछ। भन्नाले अक्सिजन जुन हामीसँग हुन्छ, यो अक्सिमिटर हामी भन्छौँ, पल्स अक्सिमिटर, यसले रगतमा अक्सिजनको मात्रा, जसलाई हामी अक्सिजन सेचुरेसन भन्छौँ, त्यो नाप्छ। अब कहिलेकाहीँ यो मेसिनले गलत देखाउन सक्छ, यो अत्यन्तै उपयोगी हो आजको दिनमा, तर कहिलेकाहीँ यसले गलत देखाउन सक्छ। अब पहिला बुझौँ कि यसले देखाउँछ के त, कसरी अक्सिजन यसले देखाउँछ। यो अक्सिजन जब हाम्रो रक्त सञ्चार हुन्छ, अनि त्यसलाई हामी टिस्यु पर्फ्युजन भन्छौँ, हाम्रो आँखाले नदेखिने क्यापिलरी, सानो रक्त नलीहरूमा जब अक्सिजन मुटुको धड्कनसँग प्रत्येक बिटसँग यो पर्फ्युजन हुन्छ, र त्यो क्यापिलरीलाई यसले रिड गर्छ कि त्यो क्यापिलरीमा अक्सिजन कति आइरहेछ। यो डिपेन्ड हुन्छ कि यो औँलामा रक्त सञ्चार कति छ, हाम्रो रगतमा हेमोग्लोबिनको मात्रा के छ, र हेमोग्लोबिनको सम्बन्धी कुनै रोग छ कि छैन, र सँगसँगै फोक्सोमा अक्सिजनेसन, जुन ब्लड मिक्सिङ हुन्छ अक्सिजनसँग, त्यही अक्सिजन मिक्सिङ चाहिँ, यो तिनवटा कुरामा भर पर्छ। जस्तै मानौ कि तपाईँको औँला एकदम चिसो छ, चिसो छ भने अक्सिमिटरले रिड राम्रो नगर्न सक्छ, यसले लो देखाउन सक्छ, रियल भन्दा लो देखाउन सक्छ। मानौ कि कुनै ठाउँमा हाम्रो नली चाहिँ अवरोध छ, कुनै आर्ट्री ब्लक भएको छ, या तपाईँ बेन्ड गरेर नाप्नुभयो, भन्नाले राम्रो फ्लो आएन भने यसले चाहिँ कम देखाउन सक्छ। त्यसै गरी कहिलेकाहीँ नेल पलिस पनि छ भने त्यसले पनि राम्ररी रिड नगर्न सक्छ। र अर्को महत्त्वपूर्ण कुरा कि कालो वर्णका मानिसहरूमा, किनभने क्यापिलरी पल्सेसनबाट यसले रिड गर्ने हो, सो कालो मान्छेमा त्यो पल्सेसन राम्रो नदेखिन सक्छ, सो कालो वर्णका मानिसमा यसले चाहिँ कम देखाउँछ, सम्भावना हुन्छ कि यसले फल्स लो देखाइदिन्छ, तपाईँको सेचुरेसन ठिक छ तर यसले चाहिँ कम देखाउन सक्छ। सो हामीले, तर यो कुनै पनि कन्डिसन नहुँदाखेरि पनि हामीलाई कसै कसैको एउटै मेसिनले नाप्दाखेरि परिवारको सबैजनाको ठिक देखाउने, एकजनाको रङ देखाउन सक्छ। र अब अहिले यो कोभिड पोजिटिभ भइसकेपछि तपाईँले नाप्नुभयो र तपाईँको लो आयो भने त आत्तिने अवस्था हुन्छ, किनभने अब लो अक्सिजन भनेको अक्सिजनको जरुरी, न्युमोनियाको शङ्का, हस्पिटलाइजेसनको आवश्यकता, डक्टर कहाँ जाने, जचाउने, जति पनि होम आइसोलेसनमा बस्नुहुन्छ कोभिड पोजिटिभ देखिएपछि, यो कुरा महत्त्वपूर्ण हुन जान्छ। त्यसैले सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने, तपाईँले घरमा कोभिड नलाग्दै पहिला यो अक्सिजन आफ्नो बेस लाइन कति छ हामीले थाहा पाउन जरुरी छ। बेस लाइन भनेको मलाई रुगासुगा केही लागेको छैन, मलाई कुनै ज्वरो आएको छैन, मेरो अक्सिजन के हो भनेर थाहा पाउन जरुरी हुन्छ, किनभने नर्मल अक्सिजन 95 99 हुन्छ, तर कसै कसैको 98 हुन्छ र कसैको 95 हुनसक्छ। भन्नाले 95 मानौ कि 3 घट्यो, 92 भयो, 99 3 घट्यो भने 96 भयो, 95-96 त हामी नर्मल मान्छौँ। एउटा इम्पोर्टेन्ट कुरा के छ भने, हाम्रो बेस लाइनबाट कति घट्दो रहेछ। जस्तै मैले मेरो अक्सिजन म प्राय नाप्दाखेरि मेरो 96 हुन्छ, अनि कुनै कुनै बेला 97 पनि देखाउँछ, तर मैले 96 95-94 आयो भने मेरो 2 मात्रै घट्यो, तर यदि 3 कम घट्यो भने हामी सोच्नुपर्छ कि यो फोक्सोमा न्युमोनियाको सङ्केत हुनसक्छ। अब सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कि यो जुन अहिले तपाईँ यहाँ ध्यान दिन सक्नुहुन्छ कि मैले यहाँ अहिले लगाएपछि यो मेरो हार्ट रेट 102 र 97 देखाइरहेछ अक्सिजन सेचुरेसन, तर यो गलत देखाइरहेछ। पहिला त हामीले औँलालाई सिधा राखेर, हार्टको लेभलमा राखेर, अनि के हेर्नुपर्छ भने, यो जुन वेभ आइरहेछ यो मुटुको धड्कनसँग कोरिलेट गर्छ, यो वेभ राम्रो वेभ फर्म आउनु पर्यो, एकदम यसलाई, हातलाई हामी जब स्टेबल राख्छौँ नहलाइकन,
30 सेकेन्ड टु 1 मिनेट त्यसपछि बल्ल एक्युरेट रिडिङ गर्छ अब यो बेला जुन हाम्रो यो अक्सिजन देखाइराछ त्यो चाहिँ एक्युरेट भयो र यो चाहिँ पल्स देखाइराछ त्यो एक्युरेट छ तर जबसम्म राम्रो वेभ फर्म आउँदैन त्यसले गरेको रेकर्ड चाहिँ राम्रो हुँदैन सो एउटा चाहिँ हामीले यो हेर्नु पर्छ कि नर्मल मान्छेको 95 टु 99 जसलाई दमको प्रब्लम छ उनीहरूको बेस लाइन नै 88 देखि 92 हुन सक्छ बेस लाइन नै सो यो मैले यसमा यो भिडियोमा इम्पोर्टेन्ट कुरा मैले सेयर गर्न खोजेको कि तपाईँको नर्मल अवस्थाको जुन हामी बेस लाइन भन्छौँ त्यो कति छ त्यो चाहिँ आजै पत्ता लगाउनुभयो भने भोलिको दिनमा तपाईँले फरक कति भइरहेछ त्यो चाहिँ हामी हेर्न सक्छौँ र कहिलेकाहीँ अक्सिजन तपाईँको नाप्दाखेरि 95 छ तर तपाईँ हिँडडुल गर्नुभयो वाकिङ गर्नुभयो भने घट्छ भने त्यो पनि फोक्सोमा न्युमोनिया भएको सङ्केत हुनसक्छ अक्सिजनको प्रब्लमको सङ्केत हुनसक्छ त्यसैले सबभन्दा पहिला तपाईँ करेक्ट मेथडबाट एउटा मोनिटरले यदि रङ देखाउँछ भने तपाईँ अर्को मोनिटरबाट क्रस चेक गर्न सक्नुहुन्छ र नाइन तपाईँको बेस लाइन के छ पहिला त्यो पत्ता लगाउनुहोस् र इनकेस ज्वरो आयो खोकी लाग्यो या कोभिडको शङ्का भयो र कोभिड पोजिटिभ देखियो भने तपाईँ कम्पेयर गर्नुहोस् कि तपाईँको बेस लाइनबाट कति घटिरहेछ र त्यही अनुसार तपाईँ प्लान गर्न सक्नुहुन्छ के गाइडलाइन्सहरूले के भनिरहेछ भने 94 टच गर्यो भने त्यो नराम्रो 92 देखि 93-94 भयो भने तपाईँ डक्टरलाई सम्पर्क गर्नुपर्छ 92 या त्योभन्दा मुनि गयो भने हस्पिटलाइज गर्नुपर्ने अवस्था हुनसक्छ त्यसैले यो पल्स अक्सिमिटरको सही प्रयोग गर्न हामी सबैले आजको दिनमा जान्नु हाम्रो एउटा आवश्यकता जस्तो लाग्छ त्यसैले मैले यो भिडियो सेयर गरेँ धन्यवाद